आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। अहिले विश्वमा कोरोनाको संक्रमण फैलिरहेको बेला, विश्व नै आतंकित भइरहेको बेला दक्षिण कोरियाले भने सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको छ र यो महामारीका बीचमा भएको संसदीय निर्वाचनमा सत्तारूढ पार्टीले जित हासिल गरेको छ। सामाजिक दूरी र उल्लेख्य सतर्कता अपनाएर सम्पन्न भएको निर्वाचनमा राष्ट्रपति मुन जाई इनको डेमोक्रेटिक पार्टीले कुल 300 मध्ये 163 जित हासिल गरेको छ। अहिले म दक्षिण कोरियाको निर्वाचनको बारेमा छलफल गर्न गइरहेको छैन। अब अमेरिकामा जुन 2020मा निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा फेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनः विजय हासिल गर्न सक्छन् कि सक्दैनन्, सक्छन् भने किन सक्छन् र सक्दैनन् भने किन सक्दैनन् होला, यो विषयमा छलफल गर्न गइरहेको छु। हामीले देख्यौँ दक्षिण कोरियाले सफलतापूर्वक यसलाई न्यूनीकरण गरेको, यो महामारीलाई न्यूनीकरण गरेको कारणले त्यहाँको सत्तारूढ पार्टीले जित्यो। तर तपाईँ अमेरिकाको स्थिति हेर्नुहुन्छ भने अमेरिका भनेको एकदमै नाजुक स्थितिमा छ। अहिले यत्रो शक्ति सम्पन्न र धनी हुँदाहुँदै पनि अमेरिका मानिसहरूको मृत्युदर घटाउन सकिरहेको छैन। दिनका दिन त्यहाँ हजारौँ मानिसहरूको मृत्यु भइरहेको छ भने लाखौँ मानिसहरू सङ्क्रमित भइरहेका छन् र यसको सम्पूर्ण दोष मानिसहरू डोनाल्ड ट्रम्पलाई दिइरहेका छन्। तथापि पनि मानिसहरू के भनिरहेका छन् भने आउने निर्वाचनमा पनि डोनाल्ड ट्रम्पले नै जित्छन्। जतिसुकै अव्यवस्था भए पनि, जतिसुकै असफल भए पनि, उनी यो कोरोना सङ्क्रमण रोक्नको लागि असफल भए पनि उनकै जित हासिल हुन्छ भन्ने धेरै मानिसहरूको अनुमान छ। यो मनोवैज्ञानिक तर्क दिएर पिटर टी कोलम्यानले समेत सम्पूर्ण कुराहरू लेखेका छन्। मनोवैज्ञानिक अनुसन्धानले के देखाउँछ भने जब मानिस आफ्नो मृत्युबारे सचेत हुन थाल्छन्, तिनीहरूले आफ्नो जीवन रक्षा गर्ने वचन दिने नेताको समर्थन गर्छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारीका समयमा धेरै अमेरिकी नागरिकको दिमागमा यति बेला एउटा प्रश्नले ठाउँ लिएको छ, त्यो हो यी घटनाक्रमले राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावमा कस्तो असर पार्ला। अमेरिका कोरोना भाइरस सङ्क्रमणको चपेटामा परेको त हामी सबैलाई थाहा छ। हामीले दैनिक रूपमा समाचारहरू सुनिरहेका छौँ र आजै मात्र पनि त्यहाँ हजारौँ मानिसहरूको मृत्यु भएको छ भने 6 लाखभन्दा चान्चुन अब 7 लाखको हाराहारीमा पुग्न लागिसकेको छ। त्यति धेरै मानिसहरू सङ्क्रमित भइसकेका छन्। विश्वमा सबैभन्दा बढी कोरोनाबाट प्रभावित अहिले अमेरिका नै बनेको छ। अनि यही नोभेम्बर 2020मा राष्ट्रपति निर्वाचन पनि हुँदैछ अमेरिका। कोरोना भाइरसको प्रकोप सामना गर्न ट्रम्पले लिएको नीतिहरूप्रति धेरै अमेरिकी खुसी छैनन्। महामारीलाई राष्ट्रपतिले गम्भीर रूपमा नलिएको, परीक्षणमा अवरोध गरेको, दैनिक ब्रिफिङ भ्रमपूर्ण र गलत सूचनाहरू दिइरहेको, गलत औषधिहरू सिफारिस गरिरहेको र अरू धेरै यस्ता अभियोगहरू उनीमाथि लगाइएको छ भने लकडाउन र सटडाउन गर्न पनि धेरै समय लगाएर मानिसहरूलाई सङ्क्रमित हुन दिइरहेको र कुनै किसिमको कडाई नगरेर पुरा देशमा कोरोना फैलाएको अभियोग पनि उनीमाथि छ र धेरैले यसैको आधारमा उनले आउने निर्वाचनमा विजय हासिल गर्ने सम्भावना घट्दै गएको विश्वास व्यक्त गरेका छन्। तर यसै विषयमा व्यापक रूपमा गरिएको मनोवैज्ञानिक अध्ययनले भने नतिजा आम धारणा विपरीत हुन सक्ने देखाउँछ। यस अनुसार मृत्युको उच्च भयमा रहेका अमेरिकीले आगामी नोभेम्बरमा हुने निर्वाचनमा ट्रम्पलाई नै राष्ट्रपतिको रूपमा छान्न सक्ने प्रबल सम्भावना रहेको बताएका छन्। आक्रामक नेतृत्व शैली र नागरिकको सुरक्षा गर्ने दाबीका कारण अमेरिकी मतदाताले ट्रम्पलाई नै समर्थन गर्न सक्ने सम्भावना अधिक रहेको उक्त अध्ययनले देखाएको छ। तर यो अध्ययनले देखाए पनि उनले वास्तवमा अमेरिकी मतदाताहरूमा यिनले रक्षा गर्छन् भन्ने विश्वास कसरी जगाए? उनी त खालि पैसा र अर्थतन्त्र जोगाउनुपर्छ भनेर मात्र लागिरहेका छन्। यसै विषयमा अनुसन्धान र सिद्धान्तको एउटा महत्त्वपूर्ण क्षेत्र त्रास व्यवस्थापनको सिद्धान्त हो। यो सिद्धान्तबारे मानवशास्त्री अर्नेस्ट बेकरको सन् 1973मा पुलिट्जर पुरस्कार जित्न सफल पुस्तक द डेनाइल अफ डेथले उल्लेख गरेको छ। यसमा मानिसहरू जन्मजात दोहोरो विचारबाट स्थापित छन् भन्ने तर्क गरिएको छ। यी दुई मध्ये पहिलो म जीवित रहन चाहन्छु भन्ने र दोस्रो हामी एक दिन मर्नेछौँ भन्ने थाहा छ भन्ने वास्तविकता हो। सन् 1980मा 3 जना महत्त्वपूर्ण सामाजिक मनोवैज्ञानिकहरूले अध्ययनका लागि यो विचारहरू प्रयोगमा ल्याएका थिए। उनीहरूले बेकरको यो सिद्धान्तको प्रामाणिकता पुष्टि गर्न सयौं प्रयोग र क्षेत्रको अध्ययन गरे। विशेष गरी उनीहरूले मृत्युबोधका प्रभावहरू अर्थात् हामी मर्छौँ भन्ने तथ्यबारे अध्ययन गरेका थिए। यस अनुसन्धानको एक मुख्य निष्कर्ष थियो जब मानिसलाई महामारीको बेला
उनको मृत्युको याद गराइन्छ, बोध गराइन्छ। मृत्युबोध भएपछि उनीहरू एकजुट हुन्छन्। यो मृत्युबोध भएपछि उनीहरू सांस्कृतिक विश्व दृश्यमा अझ बढी झुकाव राख्छन् र उनीहरूले देखेको दृश्यहरूलाई हानि पुर्याउने व्यक्तिलाई अपमान गर्छन्। उनीहरूको जीवन रक्षा गरिदिन्छु भनेर दाबी गर्ने नेतालाई चाहिँ समर्थन गर्छन्। अमेरिकीहरू आफ्नो मृत्युको विषयमा धेरै नै ध्यान केन्द्रित गर्छन्। उनीहरूमा राष्ट्रवादी र सामाजिक रूपले अनुकूल हुने, बाह्य समूहप्रति पूर्वाग्रही हुने र आक्रामक हुने सम्भावना बढी हुन्छ। यस अवस्थामा सबैलाई दबाएर अघि बढ्ने नेतृत्वलाई अमेरिकीहरू उसैको समर्थन गर्न पुग्छन्, अर्थात् उनीहरूले सबल नेतृत्वको पक्ष लिने सम्भावना बढी हुन्छ। मृत्युबोधले अमेरिकी राजनीतिमा यसभन्दा अगाडि पनि भूमिका निर्वाह गरेको छ। जस्तो सन् 2001 को सेप्टेम्बरमा अमेरिकामा भएको आतंकवादी हमलामा धेरै मानिसको मृत्यु भएको थियो। अनुसन्धानकर्ताहरूका अनुसार यसले जर्ज डब्ल्यू बुशलाई पुनः निर्वाचित गराउनमा सहयोग पुर्यायो र उनका प्रतिद्वन्दी जोन केरीको पक्षमा कम समर्थन प्राप्त भयो। अनुसन्धानकर्ताहरूले के पत्ता लगाए भने बुशले पद सम्हालेको दिनदेखि नै उनी नागरिकहरूको मृत्यु विरुद्ध सुरक्षा कवचको रूपमा चित्रित हुन पुगे। यसबाहेक सेनालाई उच्च प्राविधिक हतियार उपलब्ध गराए, राष्ट्रवादी चिन्तनमा वृद्धि गराए, आतंकवाद विरुद्धको लडाईँ सुरु गरे, जसको कारण उनको समर्थनमा अमेरिकी मतदाता दरोसँग उभिए। आतंक व्यवस्थापन सम्बन्धी अनुसन्धानले स्पष्ट रूपमा के सङ्केत गर्छ भने अमेरिकीहरू जति धेरै डराउँछन् त्यति नै आउने निर्वाचनमा ट्रम्पले विजय हासिल गर्ने सम्भावना रहन्छ। त्यही कारण उनी फेरि अमेरिकाको राष्ट्रपति दोहोरिने सम्भावना प्रचुर छ। यद्यपि ट्रम्प र बुशले दुई फरक नेतृत्व शैली प्रदर्शन गरे। बुश बाह्य खतराको सामना गर्न प्लेन स्पोकन थिए भने ट्रम्प गेट इट डन व्यापारीलाई बढी प्राथमिकता दिइरहेका छन्, तर दुवै कठोर र एकतर्फी आक्रामक रहे। ट्रम्पले आफूलाई युद्धकालको राष्ट्रपति भन्छ। यही कारणले ट्रम्पलाई सन् 2020 को निर्वाचनमा हराउन के गर्नुपर्छ। आज थुप्रै डेमोक्राट्स भाइरसको फैलावटलाई रोकथाम गर्न ट्रम्प प्रशासनले गरेको काम र नीतिहरूमा भएको कमी कमजोरी र त्यसको नतिजाहरूलाई जोड दिँदै ट्रम्प विरुद्ध डर र जोखिम पैदा गर्न खोजिरहेका छन्। यद्यपि चिन्ताग्रस्त समाजमा आशा र डरको अनुसन्धानले के सङ्केत गर्छ भने आधारभूत विकासवादी उद्देश्यका कारण डरले सबै संरचनामाथि प्रभुत्व जमाउँछ। सामान्य अवस्थामा फर्किनका लागि आवश्यक कार्यप्रणाली शान्तिपूर्ण अभिमुखीकरणका लागि पनि यो प्रमुख बाधा बन्छ। सन् 1980 मा चिलीमा अगस्टे पिनोचेले 15 वर्षको तानाशाही शासनपछि अन्तर्राष्ट्रिय दबावका कारण आत्मसमर्पण गरे र आफू सत्तामा बस्न पाउने वा नपाउने भन्नेबारे जनमत सङ्ग्रहको स्वीकृति जनाए। विपक्षी समूहले पिनोचेको सैन्य फोर्स जुन्तालाई हराउन राष्ट्रिय अभियान सुरु गर्यो। सो सैन्य फोर्सले शक्तिको भयानक दुरुपयोग गरेको थियो, जसबाट चिलीका हजारौं नागरिक बेपत्ता पारिएका थिए, लाखौंले यातना पाएका थिए र हजारौंको हत्या समेत गरिएको थियो। पिनोचेको शासनकालमा धेरै नागरिक विस्थापित भए। उक्त अभियानलाई सहयोग गर्न आएका एक सफल विज्ञापन एडभर्टाइजिङ व्यक्ति रेने सवेद्राले यस दृष्टिकोणमा भएको त्रुटिलाई औल्याए, जसमा शासनकृताका कारणले चिलीका नागरिक अन्य शक्तिशाली व्यक्तिलाई समर्थन गर्न डराउँथे। सवेद्राले अभियानको वैकल्पिक बाटो नो अभियान प्रस्ताव गरेर त्यसको कार्यान्वयन पनि गरे। त्यसले पिनोचेको अत्याचारबाट राष्ट्रलाई मुक्त गर्ने आशा जगायो र त्यो सफल पनि भयो। विज्ञापन र अभियानले त्यहाँका जनतामा परेको प्रभावबारे गरिएको एउटा अध्ययनले चिलीभाषीमा रहेको डरका बावजुद पनि सकारात्मक सन्देशले मतदानमा ठूलो प्रभाव पारेको नतिजा देखाएको छ। 2 वर्षपछि भएको प्रजातान्त्रिक निर्वाचनमा पिनोचे पराजित भए र नवनिर्वाचित राष्ट्रपतिलाई सत्ता हस्तान्तरण गर्न बाध्य भए। अन्य अध्ययनहरूले पनि के देखाउँछ भने अमेरिकी मतदाताको समावेशी, सहिष्णु, सुरक्षित र विश्वव्यापी रूपमा जोडिएको भविष्यको चिन्तालाई मृत्युको चिन्ताले लामो समयसम्म डोर्याउन सक्छ। अमेरिकीहरू आज कोरोना भाइरसको महामारी जस्तो डरलाग्दो सङ्कटबाट बाहिर निस्केर अगाडि बढ्न सक्ने आशामा छन्। यसको अर्थ यो होइन कि उनीहरू एकदमै धेरै आशावादी बन्न खोजेका छन्, बरु उनीहरूलाई देशले सामना गरिरहेको चुनौती र परिणामहरूको स्पष्ट चित्र देखाउनु आवश्यक छ र सङ्कटको अर्को पक्षले उनीहरूमा आशा र सम्भावनाको बलियो दृष्टिकोण पनि खोजिरहेको छ। यो कुरा नोभेम्बरमा देखिनुपर्छ। धन्यवाद। जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।